हामीले मण्डली जब बनाउन सुरु गऱ्यौँ, छिमेकी आए, गठ्ठा बनाएर, गठ्ठा भने बुझ्नुहुन्छ नि, ग्रुप बनाएर आयो। तपाईँले के बनाएको भने मैले चर्च बनाएको भने, यहाँ चर्च नबनाउनुहोस् भने। ए हो हजुर, तपाईँसँग भिन्नै मिटिङ बस्छु, तपाईँको ग्रुपसँग चाहिँ म कुरा गर्दिनँ। त्यो जुन व्यक्तिले मान्छे उठाएर ल्याएको त्यो मान्छेलाई मैले भने तपाईँसँग व्यक्ति बस्छु, अहिले हजुरसम्म कुरा गर्दिनँ भने, किन ग्रुपै लिएर आएको छ नि। अनि त्यसपछि उहाँलाई भेट्नुभन्दा अगाडि मैले अग्लो टिनको 8 फुटे टिनको बार लगाएँ, किन अहिलेसम्म बार थिएन नि त। बार नभएको कारण उहाँहरू सत्तै पस्दै हेर्दै जान्थ्यो, त्यो कारणले गर्दा उहाँ कराउने। अब बार लगाएर चाहिँ छिर्नु पाएन नि त, बुझ्नुभयो भने पहिला मैले बार लगाएँ। त्यस पछाडि उहाँलाई मैले भेटेँ, अनि उहाँले मलाई भन्नुभयो यहाँ किन तपाईँले चर्च नबनाउनुहोस् भनेर भन्नुभएको भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो पहिला यहाँ साह्रो हल्ला गर्थ्यो भन्नु। ए हो, को थियो भनेको मेरो छिमेकी आएको थियो, त्यो मान्छेले चाहिँ बिहानदेखि बेलुकासम्मै कराई गर्थ्यो। अब कस्तो छिमेकी त्यो विश्वासी, रात दिन कराउँछ अरे। अनि अरू के गर्छ भनेको ए मान्छे लडाएर यहाँ राल सिगन भएर जहिले मान्छे लडेर कराएर रातभरि के भाषामा कराउँथ्यो, रातभरि मान्छे लडाइ गर्थ्यो। तपाईँ मान्छे लडाउनुहुन्छ भने मैले भने हामी चाहिँ लडाएकोलाई उठाउने हो भने आउनुहोस् हाम्रो चर्चमा, हामी चाहिँ लडेको मान्छेलाई उठाउने चर्च हो भने। त्यहाँदेखि हाम्रोमा हल्ला हुँदैन, हामी डिस्टर्ब गर्दैनौँ, हामी डिसिप्लिन हौ, हामी समाजलाई माया गर्छौँ, छिमेकीलाई प्रेम गर्छौँ, हाम्रोबाट त्यस्तो केही हुँदैन। पक्का हो त भने पक्का हो। त्यहाँदेखि हामीले चर्च कन्टिन्यू बनाउन सुरु गऱ्यौँ। बिहान कोही बेला आउँथ्यो, गुड मर्निङ सर कस्तो हुनुहुन्छ भन्दा मैले कसैले सर भनेको थिएन होला, पहिलोचोटि मैले भने सर। अब जाँदा पनि गुड मर्निङ सर कस्तो हुनुहुन्छ, आउँदा पनि गुड मर्निङ सर ठिकै हुनुहुन्छ सर, नानी बाबु कस्तो हुनुहुन्छ। उसको नानी बाबु मैले देखेकै छैन, र पनि सोध्नु त भएर नि। मैले सुनेको नि उहाँको छोरा पढ्दैछ भनेर, मैले जहिले सोध्थेँ हजुरको छोरा पढाइ कस्तो हुँदैछ, सायद कसले पनि सोधेन होला त्यस्तो, तर म एउटा छिमेकी भएका सोध्नु पऱ्यो नि है। तपाईँको छोरालाई मैले देखेको छुइनँ, तर राम्रो पढ्दै हुन्छ भने सुने, एकदम खुसी लागेको छ, राम्रो छ। अनि अहिले चर्च बनाएको 8 वर्ष भयो, कहिल्यै पनि केही भन्नुभएको छैन। अनि छिमेकीहरू अहिले अस्ति आएर भन्यो तपाईँको चर्च हाम्रो अब काठमाडौँ जमिन सानो हुन्छ नि त, 4 आनामा घर बनाउँछ, ठाउँै हुँदैन, गाडी राख्ने ठाउँ पनि हुँदैन। अनि त्यो दाइले आएर भन्नुभयो मेरो छोरीको बिहा गर्नुपर्ने पास्टरजी, चर्चको आँगन दिनुहुन्छ, हाम्रो चर्च चाहिँ ठुलो छ होइन, अब लगभग 3 कट्ठा जतिकोमा बनाएको छ, आँगन चाहिँ ठुलो छ, तपाईँको आँगनमा बिहा गर्नु पऱ्यो भनेको, बिहा भनेको भोज राख्नु पऱ्यो। मैले चलाउनुहोस्, तपाईँकै हो नि यो, हजुरकै हो यो भवन, हाम्रो चर्चभित्र चाहिँ खाना खानु मिल्दैन, तर बाहिर जति पनि चलाउनुहोस् भनेको थिएँ, खुसी भयो। अनि अहिले जहिले भेट्दाखेरि पास्टरजी कस्तो हुनुहुन्छ भन्छ, सम्बन्ध राम्रो भएर गयो। सुरुमा त गाउँको मान्छे उठेको हो नि त चर्च बनाउनु दिन्न भनेर, सबैजना खुसी छन्, किनकि म एउटा कुरा जान्दछु, सम्बन्ध बिग्रिने कुराहरू म सचेत छु। अनि म यो प्रार्थना गर्छु हामी सबैलाई परमेश्वरले बुद्धि दिउन्। बाइबलले सम्झनु समयको सदुपयोग गर्दै बाहिरकोहरूसँग के गर अरे हजुर, बुद्धिमानी साथ व्यवहार गर। परमेश्वरले हामीलाई बुद्धि दिउन्, नत्र हाम्रो घर भत्किन्छ, हाम्रो समाजभित्र हाम्रो सम्बन्धहरू बिग्रिन्छ। र हाम्रो बोली कस्तो होस् र हजुर, कृपालु होस्, ताकि सुन्नेहरूले एफिसीमा भन्छ त्यो सुन्नेहरूले अनुग्रह पाउन्, र हामीले कसरी जवाफ दिन पर्ने परमेश्वरले हामीलाई बुद्धि ज्ञान दिनुभएको होस्।